नमस्कार, स्वागत छ कार्यक्रम पालिका डायरीमा। म निशान खत्री। स्थानीयता, विकास र कार्यशैलीलाई जनचासोका साथ पस्कने एरिना टेलिभिजनको एक खास कार्यक्रम हो पालिका डायरी। पालिकामा जे हुन्छ अथवा जस्तो गतिविधिहरू हुन्छन् त्यसलाई हामी तपाईँमाझ दृश्य सामग्रीका साथ पस्कदै आइरहेका छौँ। पालिकामा हुने गरेका गतिविधिहरूलाई जनतामाझ निष्पक्ष रूपमा प्रसारण गर्नु नै कार्यक्रमको एक मात्र मिसन हो। गतिविधि समेट्ने क्रममा आजको अङ्कमा हामीले चौदण्डीगढी नगरपालिकालाई लिएका छौँ। चौदण्डीगढी पालिकामा शिक्षा, स्वास्थ्य, सडक लगायतका अवस्था के कस्तो रहेको छ, उक्त जनचासोका प्रसङ्गलाई आज हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गर्नुभन्दा अघि हेरौँ पालिका डायरीका हेडलाइन्सहरू। शिक्षाको क्षेत्रमा चौदण्डीगढी नगरपालिका अब्बल, वार्षिक 8 करोड लगानी गर्दै शिक्षाको गुणस्तर बढाउँदै। चौदण्डीगढी नगरपालिकाका सबै वडामा खोप केन्द्रको व्यवस्था, 3,50,00,000 बराबरको कोभिड अस्पताल निर्माण सम्पन्न। र सडक किनारामा नाला निर्माण प्रक्रियालाई तीव्रता दिइदै सडक क्षेत्रको कामलाई द्रुत गतिमा अघि बढाउँदै लैजाने जानकारी। पालिका डायरी सुरु गरौँ शिक्षाको प्रसङ्गबाट। चौदण्डीगढी नगरपालिकामा शिक्षाको विकास र स्तर उन्नतिका लागि कुनै कम्प्रोमाइज नगरेको हामीले जानकारी पाएका छौँ। सो पालिकामा शिक्षाको गुणस्तर वृद्धि गर्दै र समय सापेक्ष रूपमा विद्यार्थीहरूलाई योग्य, दक्ष र सिपयुक्त बनाउने उद्देश्यले प्राविधिक, बाली विज्ञान, कानुन लगायतका अन्य विषयहरूलाई पनि समेटेर पठन पाठन सुचारु गर्न थालिएको छ। शिक्षा क्षेत्रमा चौदण्डीगढी नगरपालिका निकै अब्बल छ। नगरपालिकाले शिक्षा क्षेत्रमा वार्षिक 8 करोड लगानी गर्ने गरेको छ भने 48 सामुदायिक विद्यालय भएको नगरपालिकामा बाल विकास केन्द्रदेखि स्नातकसम्म पढ्ने कलेज आफ्नै नगरपालिकामा सामुदायिक विद्यालयहरू छन्। नगरपालिकाले विभिन्न विद्यालयमा चुहिएको छानालाई पक्की बनाएको छ भने विद्यार्थीहरू धुलो सहित खाली भूमिमा बस्नुपर्ने बाध्यता थियो। अहिले सबै विद्यालयहरू भुइँ ढलान गरिएको छ। बाल विकास केन्द्रका 61 शिक्षिकाहरूलाई प्रोत्साहन भत्ता स्वरूप महिनाको ₹2,000 थप दिने गरेको छ। विद्यालयहरूमा शौचालय, खानेपानी, उपयुक्त खेल मैदानको समेत व्यवस्था गरिएको छ। चौदण्डीगढी नगरपालिका वडा नम्बर 9 रहेको जनता माध्यमिक विद्यालयमा 12 कोठाको भवन निर्माण सम्पन्न भइसकेको छ भने 8 कोठाको भवनको निर्माण कार्य हुँदैछ। विपन्न विद्यार्थीहरूलाई पेन, कापी, ब्याग, टाई, बेल्ट निशुल्क वितरण गर्ने गरेको र एसईको विद्यार्थीलाई 3 महिने कोचिङ क्लास निशुल्क समेत गरिएको चौदण्डीगढी नगरपालिका प्रमुख खगेन्द्र राईले बताए। हामी जनप्रतिनिधि भएर आइसके पछाडि शिक्षा क्षेत्रमा लगभग हाम्रो यहाँका पालिकाका नागरिकहरूलाई अथवा विद्यालयमा गएर विद्यालय व्यवस्थापन समितिका चाहिँ साथीहरूलाई, अभिभावकजीहरूलाई अथवा शिक्षक साथीहरूलाई पनि यहाँले सोध्न सक्नुहुन्छ। हामीले धेरै लगभग हामीले यो 3 वर्षमा आउँदै गर्दा सङ्घीय सरकार र प्रदेश सरकार अथवा सशस्त्र अनुदानमा आएका चाहिँ सशस्त्र रूपमा आएका शिक्षाको बजेट भन्दा पनि हामीले अब 7-8 करोड चाहिँ तपाईँको भौतिक पूर्वाधारदेखि लिएर शिक्षा क्षेत्रमा अन्य चाहिँ प्रत्यक्ष रूपमा विद्यार्थी, शिक्षक चाहिँ विद्यालयले पाउने गरी हामीले खर्च गरेको अवस्था छ। जस्तै उदाहरणको लागि हामीले स्कुलहरूमा चाहिँ सकाको व्यवस्था नभएको रहेछ होइन, मन्टेश्वरीमा त्यो गर्दै गर्दा हामीले त्यसलाई व्यवस्थित गऱ्यौँ सुरुमा। अनि त्यहाँ हेर्दै गर्दा फेरि उहाँहरूको अत्यन्तै कम पारिश्रमिक, अत्यन्तै कम, त्यसलाई हामीले लगभग 56-57 हुनुहुँदो रहेछ, अहिले 61 पुग्नु भएको छ। त्यसो हुँदै गर्दाखेरि हामीले उहाँहरूलाई पनि थोरै भए पनि एउटा प्रोत्साहन स्वरूप भए पनि बढाइदिउँ भनेर उहाँहरूलाई बढाएर अहिले हामीले 2,000 दरले उहाँहरूलाई बढाइदिएको अवस्था छ। त्यस पछाडि हामीले प्रत्यक्ष रूपमा जुन विद्यालयहरूमा सङ्घीय सरकारले दिएका केही भवनहरू बाहेकका नपुगेका ठाउँहरूमा हामीले चाहिँ चुहिएको छानाहरूलाई हटाएर पक्की बनाइदिएका छौँ। धुलाम्य भएका चाहिँ भुइँहरूलाई चाहिँ के अरे पिसिआर गरेर के अरे तपाईँको पक्की बनाएर चाहिँ तपाईँको विद्यालय व्यवस्थापन गरेको छौँ। नभएको डेस्कबेन्च नभएको ठाउँमा डेस्कबेन्चको व्यवस्था मिलाएका छौँ। र हामीले सङ्घीय सरकारले भर्खर यो आउँदो यो वर्षदेखि सुरु गरेको छ, तर हामीले गत वर्ष अगाडि वर्षबाटै हामीले चाहिँ खाजाको व्यवस्था मिलाएको थियौँ। अति विपन्न परिवारलाई डटपेन कपीको व्यवस्थाहरू मिलाएका थियौँ।
र तपाईं हामीलाई थाहै छ हाम्रो स्कुलहरुमा धेरैमा दरबन्दीहरु नभएको अवस्था र हामीले लगभग प्रत्यक्ष रूपमै दरबन्दी पनि जुन जुन स्कुलमा माविको दरबन्दी छैन जुन स्कुल निमामी छ त्यहाँ निमामीमा दरबन्दी छैन जहाँ प्लस 2 पढाइ भइरहेको छ त्यो प्लस 2 मा दरबन्दी छैन यस्ता यस्ता सबै खालको दरबन्दी पनि हामीले आफ्नै ढंगले चाहिँ शिक्षक सपोर्ट कार्यक्रम भनेर चाहिँ हामीले त्यसरी अगाडि बढाएको अवस्था छ र हामीले तपाईको शिक्षा क्षेत्रमा अघि नै भनिहाले मैले साना तिना कुरा टाल्ने देखिनको लिएर संघीय सरकारको बजेटसित मिलेर लगभग हामीले अहिलेसम्म जनता मावि हडियालाई नमूना विद्यालयको रूपमा विकास गर्नको लागि भनेर संघीय सरकारले जुन बजेट व्यवस्था गरेको छ त्यो बजेटमा हामीले पनि मिलाउँदै लगेर अहिले लगभग त्यहाँ दुई अढाई वर्षदेखि कन्टीन्यु काम भइरहेको छ र हामीले एउटा चाहिँ ठुलो लगभग 12 कोठे भवन हामीले चाहिँ तपाईको उद्घाटन पनि गरिसकेको अवस्था छ भनेपछि त्यो अनुसार फेरि 8 कोठे भवन चाहिँ शिलान्यास भएको अवस्था छ र हामीले अन्य ठाउँमा पनि जुन जुन स्कुलमा शिक्षा शाखाले र तीका हाम्रा चाहिँ विद्यालयका प्रजीवहरुले नै चाहिँ माग बमोजिममै हामीले चाहिँ स्कुलमा आएका सशर्त अनुदानमा आएका चाहिँ आईसीटी प्रोग्राम भए तपाईको केरे विद्यालय भवनका कुराहरु भए यी सबै चाहिँ हामीले त्यो ढंगले बाड्ने गरेका छौं र केन्द्रबाट आएकै शिक्षकहरुको कुरा पनि हामीले उहाँहरुकै माग निवेदन अनुसार प्राय लगभग काम गर्ने भएकोले पनि हामीले शिक्षा क्षेत्रमा लगभग मैले यहाँबाट भनिरहनु भन्दा पनि यहाँहरु स्थलगत निरीक्षण गर्न जानु भयो भने त्यो पाउनुहुन्छ हामीले राम्रै लगानी गरेर लगभग हामीले निकै गुणस्तरीय शिक्षामा जोड दिएर हामीले जुन जुन स्कुलमा जे जे समस्या छन् शौचालयको समस्या भएको ठाउँमा शौचालयको निर्माण गर्दैका छौं पिउने पानीको समस्या भएको ठाउँमा पिउने पानीको व्यवस्था मिलाइदिएका छौं मैले अघि नै भनिसके जहाँ चाहिँ तपाईको गरिबीको रेखामुनि बसेर साधारण डटपेन कपी साधारण खाजा खान नपाएर चाहिँ त्यो अवस्थाका विद्यार्थी विद्यालय नआउने बालबालिकाको लागि चाहिँ हामीले खाजा डटपेन कपीको पनि व्यवस्था गरेका छौं कतिपय वार्डहरुमा हामीले चाहिँ ब्याग चाहिँ स्कूल पेटी टाई सम्मको पनि व्यवस्था गरेर अगाडि बढिरहेको अवस्था छ र त्यसैगरी हामीले चाहिँ एसी दिने विद्यार्थीहरुको लागि चाहिँ 3 महिना अगाडि नै एसी आउनु भन्दा 3 महिना अगाडि नै चाहिँ तिनीहरु चाहिँ शिक्षक साथीहरुलाई होस्टल बस्न सम्भव भने होस्टल बसाएर नभए ट्युसन पढाएर मात्र भए पनि 3 महिना चाहिँ कोचिङ क्लासको व्यवस्था गर्दिएर उहाँहरुलाई चाहिँ एसी तयारीको लागि पनि अगाडि बढाएको अवस्था छ र हामीले शिक्षा क्षेत्रमा लगभग यो नगरपालिकाले राम्रै लगानी गरेर हामी अगाडि बढेको अवस्था छ त्यसैगरी हामीले तपाईको यहाँ प्लस 2 हरु छन् हैन अनि हामीले प्राविधिक क्लासहरु पनि सञ्चालन गरेका छौं जस्तै कम्प्युटर छ हामीसँग केरे 18 महिने कृषिसित जोडेर चाहिँ बाली विज्ञान चाहिँ क्लास चलाएका छौं हाम्रो यो ज्योति माध्यमिक विद्यालयमा त्यसैगरी शिवाई माध्यमिक विद्यालयमा हामीले केरे तपाईको कम्प्युटर चलाइरहेका छौं हाम्रो आदर्श माध्यमिक विद्यालय केरे बर्खेडाँडामा वार्ड नम्बर 4 मा हामीले प्राविधिक इन्जिनियरिङ तर्फकै चाहिँ तपाईको क्लास चलिरहेको छ वार्ड नम्बर 3 को आमसाल माबीमा केरे कम्प्युटर क्लास चाहिँ तपाईको चलिरहेको छ प्राविधिक तर्फ यसैगरी हामीले इनेरी छनोर वार्डको अर्को कालिका माध्यमिक विद्यालयमा चाहिँ हामीले त्य प्लस 2 चाहिँ त्यहाँ तपाईको अहिले कानून विषयलाई लिएर पनि अगाडि बढिरहेको अवस्था छ यसैगरी हामीले अब यो सबै 10 प्लस 2 हरु प्लस 2 हरु बडा चाहिँ निस्केका विद्यार्थीहरुलाई फेरि पनि सजिलो तरिकाले अध्ययन अध्यापन गराउनको लागि हामीसँग एउटा कलेज चाहिँ आदर्श शिक्षा क्याम्पस भन्ने चाहिँ बर्खेडाँडामा छ र अर्को हाम्रो बीएड बीबीए भनेर हामीले अब यहाँनेरी चाहिँ खोलेका छौं हामीले पहिले थियो त्यसलाई अहिले हामीले व्यवस्थित गरेर अगाडि बढाएका छौं हामी नगरपालिका संघीय सरकारको लगानीमा चाहिँ अहिले कलेजको व्यवस्था गरिदिएका छौं जहाँ चाहिँ विद्यार्थीहरुलाई चाहिँ अब हामीले होस्टलको पनि व्यवस्था गर्दिने र त्यसलाई चाहिँ व्यवस्थित गरेर लाने भनेर हामी अगाडि बढिरहेका छौं यसरी नै हामीले शिक्षा तर्फ चाहिँ लगभग तल बालबालिकाको सुरुवाती पाइला पर्ने देखि लिएर निस्केर जाने कलेजलाई सम्म व्यवस्था गरेर चाहिँ हामी चाहिँ एउटा शिक्षा नै चाहिँ पूर्वाधार विकासको पनि पूर्वाधार पूर्व तयारी हो भन्ने हाम्रो बुझाइ छ त्यो बुझाइलाई पनि राख्ने र संविधानले पनि यो मौलिक हक अधिकारकै रूपमा चाहिँ शिक्षालाई पनि राखेको हुँदा र शिक्षालाई हामीले व्यवस्थित गरेर लाने चाहिँ भरमग्दर हाम्रो चाहिँ बरकतले भ्याएसम्म हामीले प्रयास गरेका छौं र यसरी नै बढिरहेको छ र यहाँ नेर शिक्षामा भएको लगानी प्रति र शिक्षामा गरेको हाम्रो सकारात्मक सोच प्रति यहाँका नागरिकहरु पनि जेस सकारात्मकै हुनुहुन्छ र खुशी नै हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझेका छौं प्राविधिक बाली विज्ञान कम्प्युटर कक्षा इन्जिनियर कानून जस्ता विषयहरु थप गरिएको छ
अब लागौं स्वास्थ्य क्षेत्रतर्फ। चौदण्डीगढी नगरपालिकामा स्वास्थ्यको क्षेत्रमा पनि विशेष परिवर्तन भएको पाइएको छ। पहिले खोप केन्द्र समेत नहुँदा कसैको घरलाई खोप केन्द्र बनाएर सेवा दिने गर्ने गरेको सो पालिकामा अहिले भने परिवर्तन गर्दै हरेक वडामा खोप केन्द्रको व्यवस्था गर्न सफल भएको पाइएको छ। त्यति मात्र होइन, 3 करोडदेखि 50 लाख बराबरको कोभिड अस्पताल निर्माण सम्पन्न गरिसकेर सञ्चालनमा समेत ल्याइसकेको हामीले पाएका छौँ। स्वास्थ्य क्षेत्र विकासलाई चौदण्डीगढी नगरपालिकाले प्राथमिकतामा राखेको छ। पहिले खोप केन्द्र नहुँदा कसैको घरमा गएर घरलाई नै खोप केन्द्र बनाएर सेवा दिनु पर्थ्यो, तर अहिले सबै वडामा खोप केन्द्रको व्यवस्था गरिएको छ। खोप लगाउन आउने आमा र बच्चा दुवैलाई खाजाको समेत व्यवस्था गरिएको छ। जनतासँग उपमेयर कार्यक्रम अन्तर्गत गर्भवती महिलाहरूलाई चेक जाँच निशुल्क गरिएको छ। साना स्वास्थ्य चौकी बनाउनका लागि प्रदेश संघीय सरकार र स्थानीय सरकारबाट 15 लाखदेखि 50 लाखसम्मको बजेट छुट्याइएको छ। भर्खरै मात्र 3 करोड 50 लाख बराबरको कोभिड अस्पताल निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याएको चौदण्डीगढी नगरपालिकाका प्रमुख खगेन्द्र राईले बताए। सो कोभिड अस्पतालमा जिल्लाभरिका साथै खोटाङ, भोजपुर लगायत अन्य जिल्लाका बिरामी समेत सेवा लिन आएको बताएका छन्। स्वास्थ्यमा पनि अत्यन्तै मैले अघि नै पनि भनिसकेको छु, शिक्षाको बारेमा बोल्दै गर्दा पनि हामीले शिक्षा, स्वास्थ्य, पिउने पानी, कृषि, स्वरोजगार, रोजगारका जुन विषयहरू छन्, यो विषयहरू चाहिँ अहिलेको हाम्रो संविधानमै पनि चाहिँ मौलिक हक अधिकारको रूपमा राखिएको, यो 5-7 वटा कुरालाई चाहिँ कुनै पनि बाहनाले कसैले पनि यसबाट चाहिँ नागरिकहरूलाई वञ्चित गर्न हुँदैन है। शिक्षा, स्वास्थ्य, पिउने पानी होइन, शुद्ध पिउने पानी भनौँ, अझै कृषि, तपाईँको के अरे रोजगार जस्ता विषयहरूलाई चाहिँ हामीले कुनै पनि बाहनामा चाहिँ नागरिकहरूलाई वञ्चित राख्न हुँदैन र सकेसम्म यो 5-7 वटा कुरालाई चाहिँ जसरी पनि अगाडि बढाउनु पर्छ भनेर संविधानमा पनि लेखेकोले हाम्रो नगरपालिकाले त्यही अनुरूप चाहिँ शिक्षा, स्वास्थ्य, पिउने पानी, स्वरोजगार, कृषिलाई चाहिँ प्राथमिकतामा राखेर हामी अगाडि बढेको अवस्था छ। र स्वास्थ्यमा पनि मैले भन्नुपर्दा मैले भन्छु तपाईँहरूलाई सोधे, हामीले स्वास्थ्यलाई होस्, चाहे शिक्षालाई होस्, चाहे कृषिलाई, चाहे तपाईँको पिउने पानीलाई होस्, हामी यसमा अलिकति हाम्रो आज मैले बोल्दै गरेको दिन आज नारी दिवस पनि परेको रहेछ र हामीले लगभग यसमा चाहिँ महिला दिदीबहिनीहरूलाई होइन नारीहरूलाई नै विशेष चाहिँ अझै यो 5-7 वटा कुरा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ छुने भएकोले पनि हामीले यसलाई अलिकति महिलालाई अधिकारको रूपमा पनि र महिलाको हक अधिकारको रूपमा पनि हो यो भनेर पनि हामीले यो 5-7 वटा कुरामा राम्ररी लगानी गरेको अवस्था छ। जस्तै तपाईँलाई मैले भन्नुपर्दा स्वास्थ्यमा हामीले कार्यविधि बनाएर रोग पहिचानकोदेखि लिएर नेपाल सरकारको 5-7 वटा चाहिँ तपाईँको एउटा के अरे 8 वटा रोग छ दीर्घ रोगीहरू, त्यो रोगीको लागि जुन नेपाल सरकारले चाहिँ एउटा सहुलियत चाहिँ 1 लाख रुपियाँ बराबरको उपचार खर्चको व्यवस्था मिलाएको छ, त्यसलाई चाहिँ हामीले पनि यहाँनिर चाहिँ नगरपालिकाले कार्यविधि बनाएर 8 वटा रोगीलाई 50,000 एकजनालाई एकपटक दिने भनेर निर्णय गरेका छौँ र त्यो अनुसार लगभग हामीले 2 करोडभन्दा माथि हाम्रो खर्च भइसकेको अवस्था छ। त्यसै गरी हामीले चाहिँ अन्य स्वास्थ्य चाहिँ भनेर विपन्न परिवार स्वास्थ्य चाहिँ के अरे सुरक्षा अथवा स्वास्थ्य सेवा भनेर चाहिँ हामीले छुट्याएका छौँ। त्यसमध्ये हामीले एउटा बिरामीलाई बिरामी पहिचानको लागि अथवा मैले चाहिँ साधारण ट्याब्लेट पनि किन्न पर्ने ट्याब्लेट जुन सहुलियत के अरे नेपाल सरकारले दिएको भन्दा फरक दबाई पऱ्यो, यो दबाई चाहिँ मैले किन्नुपर्ने भएकोले मसँग पैसा भएन भन्ने गर्दा हामीले 2,000 लिएर 15,000 चाहिँ फरक बिरामीहरूको लागि पनि सेवा चाहिँ दिने व्यवस्था मिलाएको छौँ आर्थिक सुविधा, र त्यो हिसाबले हामी लागेका छौँ। भनेपछि हामीले अन्य कुरामा अहिले हामीले जति पनि हामी आउनुभन्दा अगाडिको खोप केन्द्रहरू थिए ती खोप केन्द्रहरू चाहिँ कि त हाम्रो स्वयंसेवक दिदीबहिनीहरूले आफ्नै घरमा चलाउनु पर्ने, कि त एउटा फनैचामा चलाउनु पर्ने, कि त एउटा कसैको घरमा मागेर चलाउनु पर्ने अवस्थामा हामीले त अहिले सबै खोप केन्द्रहरूलाई चाहिँ 2.5-3 लाख रुपियाँ 3 लाख रुपियाँसम्मको लागतमा सङ्घीय सरकार र हामी मिलेर चाहिँ अहिले सबै खोप केन्द्रहरूलाई चाहिँ हामीले व्यवस्थित गरेर अहिले जुन जुन वार्डको चाहिँ खोप केन्द्रहरू तोकिएको खोप केन्द्रहरू छ त्यो खोप केन्द्रहरूलाई पक्की बनाइदिएर हामीले चाहिँ त्यहाँ चाहिँ सुविधा सम्पन्न जत्तिकै बनाइदिएका छौँ र अहिले सेवा चाहिँ त्यसरी प्रवाह गरिरहेका छौँ। अब हामीले खोपबाट कोही बालबालिकाहरू वञ्चित होलान् र स्वास्थ्यको जुन एउटा लक्ष्य छ नेपाल सरकारको जुन लक्ष्य त्यो लक्ष्यबाट चाहिँ हामी पछि परौँला भनेर चाहिँ हामीले के गरेका छौँ भने खोप केन्द्रमा आउने आमा प्लस बच्चालाई खाजाको व्यवस्था मिलाएका छौँ। हामीले 1 व्यक्ति बराबर 100 रुपियाँ दिन्छौँ, त्यसमा 30 रुपियाँ बच्चाको लागि र 70 रुपियाँ आमाको लागि भनेर चाहिँ हामीले खाजाको व्यवस्था मिलाइदिएका छौँ। जुन चाहिँ उहाँहरू चाहिँ कुनै दिन चाहिँ आफ्नो घरको व्यस्तता हुँदै गर्दा पैसा नभएर घरमा चाहिँ के अरे पकाउने समय नभएर चाहिँ आउन नपाउने बाहनाहरू जस्तो भयो भने नहोस् भनेर हामीले
त्यो खाजाको व्यवस्था मिलाएको छु। मैले अर्को यो कुरा पनि आमाहरूसँग जोडिएको छ, किनभने बालबच्चालाई लिएर आउने पुरा आमै हुन्छ र नारी हुनुहुन्छ, त्यस कारणले पनि हामीले व्यवस्था मिलाएको। अब अर्को कुरा, हामीले हाम्रो पालिकामा भएको जति पनि के अरे गर्भ अवस्थामा रहने महिला दिदीबहिनीहरू हुन्छ, जो गर्भवती हुनुहुन्छ, उहाँहरूको चाहिँ हाम्रो नियमित चेक जाँच चाहिँ चारचोटि गर्नुपर्दो रहेछ। त्यसलाई चाहिँ हामीले मैले भन्नै पर्ने हुन्छ, हाम्रो पालिकामा चाहिँ अन्य पालिकाहरूमा लगभग मैले सुन्दै गर्दा हामीले देख्दा तपाईँ हामी सबैलाई थाहा पनि छ, तपाईँहरूकै सञ्चार माध्यमहरूबाट नै हामीले सुन्दै गर्दा जनतासित मेयर कार्यक्रम भन्ने छ भने हाम्रो नगरपालिकामा चाहिँ जनतासित उपमेयर कार्यक्रम छ, र हामीले चाहिँ जनतासित उपमेयर कार्यक्रम राखेको हुँदा जनतासित उपमेयर कार्यक्रम मार्फत हामीले चाहिँ त्यो गर्भवती महिला दिदीबहिनीहरूलाई चाहिँ चारचोटिको जुन चेक जाँच छ त्यो चाहिँ हामीले निःशुल्क व्यवस्था मिलाएका छौँ, र हामीसँगै हामीसँग भएको अहिले नगर अस्पताल छ, त्यो नगर अस्पतालमा चाहिँ हामी त्यसको इलाज गराइरहेका छौँ। त्यसरी चाहिँ हामीले के अरे निःशुल्क चाहिँ चेक जाँच गराएको अवस्था छ। र हामीले स्वास्थ्यप्रति अर्को हाम्रो एउटा चाहिँ हाम्रो अहिले प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ केही कारणवश चाहिँ यसपालि पनि सङ्घीय सरकारको चाहिँ 15 बेडको अस्पतालमा नपर्दै गर्दा हामी आफै नगरपालिकाले चाहिँ हाम्रै नगरपालिकाको उमा चाहिँ अब हामीले 15 बेडको अस्पताल सञ्चालन गर्ने भनेर एउटा प्राथमिक स्वास्थ्य केन्द्रलाई हामीले के अरे नगर अस्पताल बनाएर अहिले चलाइरहेको अवस्था छ, र त्यसमा हामीले लगभग चाहिँ चाहिने चाहिँ चिकित्सकदेखि लिएर अन्य चाहिँ के अरे स्वास्थ्यकर्मी साथीहरू लगायत जति चाहिने उपकरणहरू हामीले अहिलेसम्म डिजिटल उपकरण पनि लिएर चाहिँ त्यसलाई व्यवस्थित गरेका छौँ, र हामीले एम्बुलेन्सहरूको चाहिँ हामीसँग लगभग एम्बुलेन्स चाहिँ हामीसँग 4-5 एम्बुलेन्स हाम्रो कुदिरहेको छ भने हाम्रो तिनवटा एम्बुलेन्स हामीले सबै क्लियर गरेर भन्सारमा आइसकेको अवस्था छ, हामीले ल्याइरहेको अवस्था छ। र हामीले स्वास्थ्यलाई पनि अत्यन्तै मैले अघि नै भने नेपाल हाम्रो संविधानमै चाहिँ त्यो चाहिँ मौलिक हक अधिकारको रूपमा लेखेकोले स्वास्थ्यलाई पनि हामीले अत्यन्तै नजिकबाट गम्भीरता र अत्यन्तै यसलाई महत्त्वको साथ हेरेर हामी अगाडि बढिरहेको अवस्था छ। अब हामीले अहिले हाम्रो नगरपालिकाभित्र स्वास्थ्यको भवनकै कुरा गर्नुपर्दाखेरि हाम्रै लगानीमा पनि तपाईँको 15 लिएर 50 लाखसम्मको सङ्घीय सरकार विदेशी संस्थाहरूसँग मिलेर हामीसँग अहिले स्वास्थ्य चौकीको भवन मात्रै पनि हाम्रो बनाइदिएको 15 लाख सहरी स्वास्थ्य क्लिनिकको भवनदेखि लिएर सङ्घीय सरकार अथवा हाम्रो के अरे हाम्रो यो जस्तै के अरे स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम भन्ने जुन संसदज्यूहरूले पाउने हुन्छ, हाम्रोमा यहाँनिर चाहिँ हाम्रो यो क्षेत्रको माननीय हुन्छ डाक्टर नारायण खड्काज्यू, उहाँ मार्फत हामीले उहाँको बजेट मार्फत 50 लाखसम्मको र जापानिज सरकारसित मिलेर हामीले 1.5 करोडसम्मको चाहिँ स्वास्थ्य चौकीको भवनहरू पनि निर्माण गरेको अवस्था छ। यसै गरी स्विस सरकारसित हामीले चाहिँ कोभिडको बेलामा मिलेर हाम्रो 8 पालिकाका चाहिँ पालिकाको बजेट र स्विस सरकारको बजेटमा हामीले लगभग 3.5 करोड कोभिड अस्पताल पनि हाम्रै नगरपालिकाको वार्ड नम्बर 6-7 धारेमा बनाएर हामीले सञ्चालन गरेर यो नगरपालिकाले त्यो अस्पताल हामीले पहिल्यै सञ्चालन गर्दै गर्दा 156 जनालाई हामीले कोभिडको पनि चाहिँ बिरामीहरूलाई निको बनाएर पनि पठाएको नगरपालिका हो यो, र हामीले नागरिकलाई स्वास्थ्यप्रति चाहिँ कसैले पनि वञ्चित हुनु हुँदैन भनेर भन्यौँ। हामीले तपाईँको कोभिड अस्पताल चाहिँ धरान तपाईँको के भन्छ विराट के अरे विराटनगरभन्दा अन्त कल्पना के अरे नसोचिरहेको बेलामा हाम्रो यो नगरपालिकाले चाहिँ हामीले आइसोलेसन सेन्टर तथा कोभिड अस्पताल भनेर सञ्चालन गरेर चलाएको नगरपालिका हो यो, र त्यसमा हामीले चाहिँ यो हाम्रो नगरपालिका सँगसँगै हामीले अन्यत्र नगरपालिका अन्यत्र जिल्लाको नगरपालिका पनि हाम्रो जिल्ला बाहेकका अन्य भोजपुर खोटाङ तपाईँ ओखलढुङ्गासम्मको साथीहरू र तपाईँको रुकुम तपाईँको के अरे सर्लाही महोत्तरी सिरा सप्तरीसम्मका चाहिँ पनि कोभिडका बिरामीहरू चाहिँ हाम्रो चाहिँ अस्पतालमा आएर निको भएर जानुभएको अवस्था छ, र हामीले त्यो ढङ्गले स्वास्थ्यलाई लिएका छौँ, त्यसरी अगाडि बढेका छौँ। कोभिड महामारीको बेलामा पनि हाम्रो पालिकाले हाम्रो पालिकाका साथीहरूले चिकित्सक सुरक्षाकर्मी साथीहरू सबै मिलेर हामीले लगभग कोभिडलाई राम्रैसित नियन्त्रण गरेर यहाँका नागरिकहरूलाई कोभिड अस्पताल कोभिड बिरामी सँगसँगै अन्य स्वास्थ्यमा पनि ध्यान दिएर महत्त्वका साथ अगाडि बढेको यो हाम्रो नगरपालिका हो। र हामीले विभिन्न चाहिँ समयमा तपाईँको आँखा शिविरहरू गरेका छौँ, पाठेघरको शिविरहरू गरेका छौँ, यस्तै अन्य ज्येष्ठ नागरिकहरूको उपचारको पनि शिविरहरू चलाएर चाहिँ बढेको यो नगरपालिका चाहिँ हो। र हामी स्वास्थ्यप्रति चाहिँ अहिले अत्यन्तै आज पनि मैले तपाईँलाई भन्दै स्वास्थ्यप्रति हामीले नागरिकहरूले चाहिँ साधारण स्वास्थ्यदेखि लिएर अन्य पनि बिरामीहरूको बेलामा नहोस्, अहिले जस्तै तपाईँको राष्ट्रिय बिमा
स्वास्थ्य बीमा चाहिँ हाम्रो पालिकामा पनि अब सञ्चालन भइरहेको अवस्था छ। अहिले चाहिँ के रहेछ भन्नुहुन्छ भने नेपाल सरकारको स्वास्थ्य बीमाका नीति नियम निर्देशन अनुसार चाहिँ ज्येष्ठ नागरिक पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सरकारले नै सबै दायित्व गरिदिँदै गर्दा अनि अति विपन्न परिवारलाई पनि फेरि सरकारले नै गरिदिने भनेको छ। त ज्येष्ठ नागरिक र अपाङ्गको चाहिँ परिचय पत्र बनेको छ तर अति विपन्नको चाहिँ परिचय पत्र नबनेको हुँदा उहाँहरू चाहिँ छुट्नुहुन्छ होला भनेर हाम्रै पालिकाले चाहिँ हामीले निर्णय गरेर हाललाई राष्ट्रिय परिचय पत्र नबनेर अति विपन्न परिवारको पहिचान नभइन्जेलसम्मको लागि हाम्रो पालिकाले नै त्यही राष्ट्रिय अति विपन्न परिवारको होइन जुन चाहिँ मापदण्ड छ त्यो मापदण्डलाई टेकेर अहिले वाडाले आफूले एउटा सिफारिस बनाउने र त्यो सिफारिसको आधारमा नगरपालिकाले चाहिँ अति विपन्न परिवारको परिचय पत्र दिएर अहिले राष्ट्रिय स्वास्थ्य बिमा चाहिँ जुन छ सरकारले दायित्व बोध के अरे गर्ने भनेको त्यो चाहिँ नगरपालिकाले त्यो बिमा बराबरको रकम चाहिँ तिरेर चाहिँ ती अति विपन्न परिवारलाई चाहिँ राष्ट्रिय बिमा चाहिँ के अरे स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ ल्याउने भन्ने हाम्रो सोच भएको छ। र हामी यसरी स्वास्थ्यप्रति चाहिँ हामीले गर्न सक्ने सानादेखि लिएर ठुलो कुरामा पनि लागिरहेछौँ। अब अहिले भर्खरै अब हाम्रो यो स्वास्थ्य प्राथमिक स्वास्थ्य केन्द्रलाई अपग्रेड गर्नलाई नेपाल सरकारको जुन एउटा मापदण्ड छ आफ्नो धनी पूर्जा हुनुपर्ने त्यो जग्गाको लागि पनि हामी प्रयास गरिरहेका छौँ। लगभग हाम्रो त्यो अन्तिम त्यो तयारी अन्तिममा पुगिसकेको अवस्था छ। लगभग हामी चाँडै त्यसलाई पुरा गरेर यो फागुनभित्रमा हामीले त्यो जग्गा प्राप्तिको प्रोसेस अगाडि बढाएर नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट चाहिँ अस्पताल डिपिआरको लागि बजेट पऱ्यो भने हामी आउँदो सालदेखि 15 बेडको चाहिँ नेपाल सरकारले नै तोकेको मापदण्ड अनुसार अस्पताल चलाउने पनि जमर्को गरिरहेका छौँ। नेपाल सरकारले 8 दीर्घ रोग लागेका बिरामीहरूलाई उपचारका लागि 1,00,000 सहयोग गर्छ तर चौधनीगढी नगरपालिकाले नगरवासीले सरकारले दिने सहयोगमा थप रु 50,000 नगरपालिकाबाट पाउने व्यवस्था गरेको छ। बिरामी परेका सामान्य उपचार समेत गर्न नसक्ने विपन्न नागरिकले अवस्था हेरेर 2,000 देखि 15,000 सम्म नगरपालिकाको तर्फबाट सहयोग समेत पाउने गरेका छन्। कार्यक्रम पालिका डायरीमा लिन चाहन्छौ छोटो व्यापारिक विश्राम। विश्रामपछि सडकको अवस्था र तटबन्धनको प्रसङ्ग लिएर आउनेछौँ। पालिका डायरी हेर्दै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम पालिका डायरीमा। अब बाँकी प्रसङ्गका रूपमा जोड्न चाहन्छौँ सडकको प्रसङ्ग। दर्शकविद, चौधनीगढी नगरपालिकामा सडकको अवस्था पनि धेरै परिवर्तन भएको पाइएको छ। मूल सडकदेखि शाखा सडकहरूले पनि परिवर्तनको रूप पाएको छ। साथै सडक किनारमा रहेका नालाहरूको विकासको गतिलाई पनि तीव्र रूपमा अगाडि बढाएको हामीले जानकारी पाएका छौँ। सडक क्षेत्रमा चौधनीगढी नगरपालिका पहिलेको अवस्थामा जीर्ण भए पनि हाल मदन भण्डारी राजमार्गले छोएपछि सडक क्षेत्रको ठूलो फड्को मारेको छ। सडक नपुगेको सबै टोलमा सडक पुर्याइएको छ। साथै सडकको स्थलोन्नति गरिएको छ भने मापदण्ड विपरीतको बाटोहरूलाई मापदण्ड अनुरूप बनाइएको छ। साथै सडकका किनारमा नाला निर्माण पनि तीव्र गतिमा भइरहेको छ। पारुहाङ चोकबाट बिबी चोक हुँदै हाङ बजारसम्म कालोपत्र गरिएको छ। त्यस्तै रातमाटेबाट नगरपालिका हुँदै साकेला चोक, फोसला चोकबाट पुष्पलाल चोकसम्म कालोपत्र भएको छ भने अझै 2 ठाउँमा कालोपत्र गर्ने योजना भइरहेको छ। त्यस्तै मेयर चोकबाट हाइवे खत्री टोलसम्म र खत्री टोलबाट बस पार्कसम्म साथै विभिन्न बाटोहरूको स्थलोन्नति हुँदैछ। नगरपालिकाले सडकलाई विकासको महत्त्वपूर्ण मानेर काम गरिरहेको चौधनीगढी नगरपालिकाका प्रमुख खगेन्द्र राईले बताए। हाम्रो नगरपालिकाले पूर्वाधार विकासमा मुख्यतः अन्य विकासको लागि पनि सडक नभई बाटो नभई नहुने भएकोले सडकलाई पनि महत्त्व दिएर अगाडि बढेको छ। यहाँले देख्न सक्नुहुन्छ हाम्रो नगरपालिका अगाडि पनि अनि कालो पत्री छ। हामीले प्रदेश सरकारसित मिलेर हाम्रो नगरपालिका लगभग हामी आइसके पछाडि 6-7 किलोमिटर चाहिँ पक्किने कालोपत्र नै गरिसकेको अवस्था छ। भनेपछि यहाँले के बुझ्न सक्नुहुन्छ भने हामीले पक्की यति बनायौँ भने अवश्य पनि हाम्रो नगरपालिकामा भएका हरेक मानव बस्तीमा हामीले सडक पुर्याएका छौँ। त्यहाँ कच्ची सडक होस्, चाहे तपाईँको ग्राभेल गरेको सडक होस्, चाहे भइरहेको सडक स्तर उन्नति गरेको होस्, हामीले लगभग अहिले हाम्रो नगरपालिकामा लगभग जुन बस्तीहरू चाहिँ मा चाहिँ हिजो बाटो पुगेको थिएन, जुन बस्तीहरूमा चाहिँ सडक सञ्जालहरू पुगेका थिएनन्, हाम्रो नगरपालिकामा अहिले लगभग सडक पुगिसकेको अवस्था छ। मैले आफैले एउटा अवधारणा के बनाएको छु भन्नुहुन्छ भने सडकलाई मैले 4 चाहिँ कुराले बाँडेको छु। 4 भनाइ मैले भन्ने गरेँ 4 अक्षरले क ख ग घ होइन। जस्तै क भन्नुको अर्थ कमाउन जाने बाटो, यो हाइवेसित जोडियो, अन्त
अन्य तपाईको जिल्ला अथवा राजधानीसित जोडियो ख मा चाहिँ तपाईको खर्च जाने खर्च गर्ने बाटो खर्च गर्न जाने बाटो भनेको जस्तै गाउँबाट हाम्रो पालिकासम्म अथवा हाम्रो पालिकामा भएको बजारसम्म आउने बाटो र ग भनेको गाउँ जाने बाटो हाम्रो नगरपालिकाबाट गाउँ जाने बाटो अनि घ भनेको गाउँबाट घर जाने बाटो भनेपछि हामीले यो तरिकाले चाहिँ सडकलाई चाहिँ वर्गीकरण गरेर क ख ग गमा वर्गीकरण गरेर हामीले त्यो सडकको सञ्जाललाई चाहिँ विस्तार गरिरहेको हुँदा हाम्रो नगरपालिका जे होस् हरेक बस्तीमा कच्ची सडक मात्रै पुर्याउन सकेता भए पनि पाँच सात किलोमिटर चाहिँ तपाईँको छ सात किलोमिटर चाहिँ हामीले पक्की नै सडक पनि बनाइसकेको हुँदा हामीले सडकलाई चाहिँ अन्य विकास निर्माणका सामग्री लानलाई अन्य चाहिँ तपाईँको जस्तै स्वास्थ्य त मा व्यवस्था गरियो तर बिरामी भएर फेरि एम्बुलेन्स छ बिरामी आउन पाएन भने त्यहाँ पनि फेरि सडक चाहियो स्कुललाई व्यवस्थित गरियो तर स्कुल पढ्न जानलाई फेरि सडक भएन भने फेरि त्यो स्कुल व्यवस्थित गरेको पनि अर्थ भएन कृषिलाई व्यवस्थापन गरियो पिउने पानीलाई व्यवस्थापन गरियो तर फेरि पनि सडक भएन र त्यो सबै कुरा लिन जान चाहिँ सहज भएन भने कुनै अर्थ नरहने भएकोले सडक यी सबै विकास निर्माणहरूलाई चाहिँ महत्त्व चाहिँ पूर्णता दिने भएकोले पनि सडकलाई त्यो महत्त्वको साथ हामीले हेरेका छौँ र लगभग हाम्रो नगरपालिकामा बर्खाका केही महिना एक दुई महिना बाहेक अन्य महिनामा हामी सहज तरिकाले हाम्रो नगरपालिकाको हरेक वार्डको हरेक बस्तीमा सहज तरिकाले आफ्नो जुनसुकै खालको वाहन भए पनि लिएर हामी ओहोरदोहोर गर्न सक्ने अवस्था बनाएका छौँ। सडकमा हामीले राम्रै हामीले पनि लगानी गरेका छौँ र हामीले सडकमै पूर्वाधार विकासमा पनि राम्रै लगानी गरेर पक्कीसम्म बनाएर अगाडि बढेको अवस्था। तपाईँलाई मैले भन्छु हाम्रो बजेट जस्तै सडकको पनि हाम्रो दुई चार बजेटहरू हुन्छ, एउटा हामीले छुट्याएको बजेट, एउटा प्रदेश सरकारले चाहिँ सशर्त अनुदानमा दिने र एउटा चाहिँ समपूरक कोष मार्फत दिने र अर्को चाहिँ हाम्रो सङ्घीय सरकार मार्फत आउने सडक बोर्ड त्यसले चाहिँ स्तर उन्नति गर्ने भन्छ। यो सबै कुरा मिलाएर मैले तपाईँलाई ठ्याक्कै अहिलेसम्म भएको नामहरू लिनुपर्दा जस्तै अब तपाईँको पारुहाङ चोकबाट बिपी चोक हुँदै पारुहाङ चोकबाट होइन उत्तर पूर्व ए दक्षिण पूर्व बिपी चोक हुँदै हाङ बजारसम्म यो कालोपत्र भएको अवस्था छ र हाम्रो यहाँ रातमा त्यही हाम्रो शिवालय मन्दिर भन्छ वार्ड नम्बर छको यो तपाईँहरू यही बाटो भएर आउनु होला मदन भण्डारी राजमार्गको छेउबाट त्यहाँबाट चाहिँ हाम्रो नगरपालिकाको बाटो हुँदै अस्पताल लाइन के अरे तपाईँको थाना लाइन हुँदै साकेला चोक पानीट्याङ्कीसम्म चाहिँ कालोपत्रे भएको अवस्था छ र हाम्रो वार्ड नम्बर दुईको जोर बाटोदेखि तपाईँको गिर्जा चोकसम्म चाहिँ के अरे कालोपत्रे गएको अवस्था छ। त्यस्तै हाम्रो बेलाहा त्रिजुगा नदीबाट बेलाहा चोक वार्ड नम्बर पाँचमा चाहिँ कालोपत्रे भएको छ र हाम्रो यही तपाईँको हाम्रो यही नगरपालिकाको यता आउने यो छेडी फोस्ला चोक भन्छ त्यसलाई फोस्ला चोकबाट पुष्पलाल चोकसम्म पनि कालोपत्रे चाहिँ भएको छ। यो लगभग तपाईँको हाम्रो यो सबै मिलाउँदा तपाईँले जोड्न सक्नुहुन्छ छ सात किलोमिटर लगभग हाम्रो कालोपत्रे चाहिँ हामीले चाहिँ गर्न सफल भएका छौँ र यही वर्ष अब फेरि हाम्रो चाहिँ दुईवटा चाहिँ कालोपत्रे लगभग हुने चाहिँ ठेक्का लागिसकेको छ होइन सम्झौता गर्न बाँकी छ लगभग यही वर्ष सकिने हो त्यो योजना भनौँ। अब हाम्रो त्यो म बस्ने चोकलाई चाहिँ अब सबैले चाहिँ मेयर बस्ने भएकोले त्यसलाई मेयर चोक भनिदिएको छ त मेयर चोकदेखि लिएर तपाईँको हाइवे मदन भण्डारी चोक खत्रीटोलसम्म चाहिँ कालोपत्रे चाहिँ बन्दैछ र स्तर उन्नति त तपाईँको मैले भन्नु यो भनेर सम्भवै छैन लगभग हामीले सबै बजेटहरूलाई चाहिँ हामीले स्तर उन्नति गरेका छौँ र मैले अघि तपाईँलाई दुई चारवटा बजेटहरू लिएँ र नगरपालिकाले बजेट विकास गर्दा पनि त्यही ढङ्गले जस्तै स्तर उन्नतिको तपाईँलाई एउटा नाम लिनु पऱ्यो भने तपाईँले जस्तै बङ्सिला घाट चाहिँ तपाईँको के अरे बेल्टार बङ्सिला घाटको सडकलाई हामीले स्तर उन्नति गरेका छौँ। त्यस्तै सुगाचारीदेखि चार गरे भन्ज्याङ लगभग आठ नौ किलोमिटर हो यसलाई पनि हामीले स्तर उन्नति गरेका छौँ सुगाचारीदेखि चार गरे भन्ज्याङसम्म। त्यस्तै हामीले अब अहिले हाम्रो पिच हुने चाहिँ पोहोरकै बजेटमा थियो तर त्यो कोरोनाले गर्दा ढिलो काम भएकोले सकेको छैन। अहिले अब हाम्रो एउटा चाहिँ तल मदन भण्डारी हाइवे खत्रीटोलदेखि बस पार्क हुँदै उत्तर चाहिँ तपाईँको वीरेन्द्र बजार भन्ने ठाउँ छ त्यहाँसम्म पनि हाम्रो कालोपत्रे हुने तयारी अवस्थामा सबै सभ्य सर्वस्थ मात्रै माथिबाट कालोपत्रे हाल्न मात्रै बाँकी भएको अवस्था छ र स्तर उन्नति त मैले तपाईँलाई भनिहालेँ त्यो त भएको छ र अरू लगभग हामीले सबै सडकहरूलाई नगरपालिकाको स्तर उन्नतिको त हजुरले किलोमिटरकै हिसाबमा मैले भन्नुपर्दा त हजुरको टेलिभिजन मार्फत लगभग धेरै किलोमिटर छ
स्तर उन्नतिकै चाहिँ हिसाबमा हामीले स्तर उन्नतिमा तपाईको सडक सँगसँगै नालाहरू पनि बनाएको हैन अवस्था छ त्यसकारणले स्तर उन्नति त धेरै भएको छ हालसम्म स्थानीय सरकारले मात्र करिब 7 किलोमिटर सडकको कालोपत्र गरिसकेको छ अब लागौं अन्तिम प्रसंगतर्फ प्रसंग हो तटबन्धनको दर्शकबिन्द तपाईलाई थाहा छ या छैन चौदण्डीगढी नगरपालिका धेरै खोला भएको नगरपालिका हो भनेर यथार्थमा हो पनि चौदण्डीगढी नगरपालिकाको कुल क्षेत्रको 5% खोला नालाले ओगटेको यथार्थ जानकारी हामीले पाएका छौं अब खोला नाला भएपछि सुरक्षा र तटबन्धनको प्रसंग त उठ्ने नै भयो तसर्थ सुरक्षा र तटबन्धनका लागि चौदण्डीगढी नगरपालिकाले के कस्तो तयारी तथा कार्यहरू गरेको छ त देखाउँदैछौं यो दृश्य सामग्रीमा चौदण्डीगढी नगरपालिका धेरै खोला नाला भएको नगरपालिका हो यो नगरपालिका नगरपालिकाको कुल क्षेत्रफलको 5% खोला नाला भएको नगरपालिका हो बढी मात्रामा खोला नाला भएकै कारण वर्षायाममा डुबानमा पर्ने सम्भावना बढी हुन्छ डुबानमा पर्दा मानवीय साथै धनजनको ठूलो क्षति हुन्छ त्यसबाट जोगिन तटबन्धनको आवश्यकता हुन्छ चौदण्डीगढी नगरपालिकाले तटबन्धनलाई प्राथमिकता दिएकै कारण हाल कुनै ठूलो धनजनको क्षति नहुने देखिन्छ नगरपालिकाले वार्षिक 1 करोडदेखि 5 करोडसम्म तटबन्धनका लागि खर्चिने गर्छ कुनै ठूलो योजना बाहेक अन्य व्यक्तिले समेत तटबन्धनका लागि सहयोग माग्न आए सहयोग गर्ने गरेको चौदण्डीगढी नगरपालिका प्रमुख खगेन्द्र राईले बताए हाम्रो नगरपालिकामा लगभग उदयपुर जिल्लामै पनि बढी खोला नाला भएको जिल्ला हो यो खोला खहरीहरू भएको जिल्ला मैले सुने र मैले बुझे अनुसारको तथ्याङ्कमा चाहिँ हरेक जिल्लामा चाहिँ तपाईँको टोटल भूभागको भूगोलको चाहिँ तपाईँको लगभग 3-3.5% चाहिँ खोला नाला हुने गरेको पाइएको छ भने चाहिँ हाम्रो जिल्लामा चाहिँ टोटल भूभागको 5% चाहिँ खोला नाला भएको जिल्ला हो यो त्यस त्यो त्यो हिसाबले पनि हाम्रो नगरपालिकामा पनि प्रशस्तै खोला नालाहरू खहरेहरू छन् र हामीले अहिले त्रिजुगा नदी नियन्त्रण चाहिँ नेपाल सङ्घीय सरकारको गुरु योजना अन्तर्गत खाँडो नदी तथा त्रिजुगा नदी नियन्त्रण कार्यालय राजुराजले हेरेर अहिले करोडौँको बजेटमा तटबन्धनहरू बनिरहेको छ भने हाम्रो नगरपालिकाले चाहिँ ठुलो योजनाको गुरु योजना सँगसँगै हामीले गरेका केही तटबन्ध बाहेक हाम्रोमा चाहिँ कस्तो खालको चाहिँ तटबन्धको बढी चाहिँ एउटा चलन चल्ती छ भन्दा हुनुहुन्छ भनेदेखि मैले भन्नुपर्दाखेरि चाहिँ हाम्रो तत्काल खेत लानु आँट्यो त्यहाँ स्वयं उपभोक्ताहरू आफै त्यो खेत धनी आफै चाहिँ के अरे वाडामा गएर सिफारिस लिएर आउनुहुन्छ र हामीले त्यही अनुसार तटबन्ध तुरुन्तै गरिदिन्छौँ र हामीले लगभग योजना बनाएर अनि के अरे तपाईँको अपरजट गरेर यो के अरे इमर्जेन्सी गरेर लगभग हामीले वार्षिक रूपले चाहिँ 1 करोडदेखि लिएर तपाईँ 1.5 करोडसम्मको चाहिँ तटबन्धमा खर्च गर्ने चाहिँ हाम्रो गरेका अवस्था छ हामीले र हामीले लगभग गाउँ बस्ती र खेतहरूमा पसिहाल्ने खालको अवस्था चाहिँ हामीले रोक्न सफल भएका छौँ तर पनि कहिले कहिले तपाईँलाई भनिदिउँ अब वन जङ्गलहरू होइन हिजोको हिसाबले चाहिँ अलिकति कम भएको र मासिएको कारणले र फेरि वातावरण चाहिँ तपाईँको अहिले असन्तुलित भएको हुनाले कतिखेर पानी पर्छ कतिखेर घाम लाग्ने टुङ्गो पनि नभएकोले कहिले सोचेकोभन्दा पानी नपर्ने कहिले सोचेकोभन्दा बढी परिदिने कारणले पनि केही क्षति चाहिँ हुन्छ भएको छ तर पनि हामीले चाहिँ तटबन्धको अवस्था चाहिँ गुरु योजना बनाएर होस् त्यहाँ बाँध बाँध्नेलाई चाहिँ टेन्डर प्रक्रियाबाट होस् हाम्रो नगरपालिका गरेको र साथै तपाईँको सेवाग्राही स्वयंले आफै आएर चाहिँ म आफै लाउँछु भनेर हामीले ढुङ्गा र चाहिँ तपाईँको जालीको व्यवस्था गरिदिएर पनि लागेको अवस्था हुनाले हामीले तटबन्धमा पनि राम्रै खर्च गरेका छौँ र जे होस् कृषकहरू अब तटबन्धबाट बलि अलिक फाइदा हुने र कृषकहरूलाई अब तटबन्ध मार्फत पनि सन्तुष्टि बनाउन सफल भएका छौँ समग्रको सबै खालको चाहिँ हाम्रो बजेट मिलाएर सङ्घीय प्रदेश हाम्रो मिलाएर गर्ने भने लगभग हामीले जहाँ जहाँ बढी क्षति हुने हो कृषकहरूको हामीले 5-7 वार्डलाई नै कभरेज गर्न सफल भएका छौँ खाँडो नदी तथा त्रिजुगा नदीमा बाँध लगाउने कार्यपछि नगरपालिकाका तराई भूभागका सबै वडाहरू प्रभावित बनेका छन् एरिया टेलिभिजनका लागि सुरेश बस्नेत उदयपुर हवस् त पालिका डायरी आजलाई यति नै अर्को साता अर्को कुनै नयाँ पालिकाको गतिविधिलाई लिएर तपाईँमाझ उपस्थित हुने नै छौँ आजको अङ्कबाट बिदा हुनुभन्दा अघि पालिका डायरीका संवाददाता सुरेश बस्नेत भिडियो सम्पादकमा दीपक श्रेष्ठ र क्यामेरामा कालीप्रसाद चापागाईलाई धन्यवाद दिँदै म कार्यक्रमको सारथी निशान खत्री लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ एरिना टेलिभिजन भने हेर्दै रहनुहोला नमस्ते